नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुदर्शन आचार्य। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। आसन्न निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको आयोगको दाबी। निर्वाचन बिथोल्लेलाई कारबाही गर्न पछि नहट्न अधिकृतहरूलाई निर्देशन। चुनावको मिति नजिकिएसँगै दलका शीर्ष नेता देश दौडाहामा। संविधान र लोकतन्त्रको पक्षमा सत्ता गठबन्धन। राष्ट्रियता एमालेको मूल एजेन्डा। आर्थिक वर्षको पहिलो त्रैमासिकमा 86.5 अर्ब रुपियाँ बराबरको वैदेशिक सहायता प्रतिबद्धता। दाताको प्राथमिकतामा शिक्षा, स्वास्थ्य र वातावरण। भारतीय पूर्व प्रधानमन्त्री गान्धीको हत्या आरोपमा सजाय भोगिरहेका 6 जनालाई रिहा गर्न सर्वोच्चको आदेश। आचरण सुध्रिएको अदालतको ठहर। र त्रिभुवन आर्मी प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेटको फाइनलमा पुलिस 2 विकेटले पराजित। फाइनलमा एपीएफसँग भिड्ने। निर्वाचन आयोगले मक्सिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभा चुनाव बिथोल्ने व्यक्तिहरूलाई कारवाही गर्न खुट्टा नकमाउन निर्देशन दिएको छ। आयोगले कानुनको व्यवस्थालाई पूर्ण रूपमा अध्ययन गरी 100% कार्यान्वयन गराउन निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको हो। निर्वाचन आयोगले विगतका निर्वाचनको तुलनामा आगामी आसन्न निर्वाचनलाई निष्पक्ष र भयरहित बनाउन कुनै कसुर बाँकी नराख्ने बताएको छ। यसका लागि आयोगले गरेका निर्णयहरू केही विवादास्पद देखिए पनि यसलाई कडाईका साथ लागू गर्ने बताइएको छ। मतदान स्थलको र मतपेटिकाका सुरक्षाका लागि विशेष पहल गरिएको आयोगको दावी छ। साथै आयोगले चुनाव बिथोल्ने व्यक्तिहरूलाई कार्यवाही गर्न खुट्टा नकमाउन पनि निर्वाचन अधिकारीहरूलाई निर्देशन दिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले चुनाव बिथोल्ने गतिविधिहरू गर्नेहरूलाई नियन्त्रणमा लिई निर्वाचन कसुर तथा सजाय ऐन अन्तर्गत कार्यवाही प्रारम्भ गर्न निर्देशन दिएका छन्। कुनै पनि मतदान स्थल वा मतदान केन्द्रमा कुनै मतदाता आउन सक्नु भएको छैन कि कहीं कतै कुनै किसिमको अवरोध छ कि अथवा मतदानको अवस्थामा मत संकेत गर्ने ठाउँमा कहीं कतै केही किसिमका समस्या छन् कि यसलाई अत्यन्तै चनाखो भएर समाधान गर्नको निम्ति पनि म अनुरोध गर्दछु। उनले कतिपय ठाउँमा जसरी पनि जित्नुपर्छ भन्ने मानसिकता भएका उम्मेद्वारहरू हुने भएको भन्दै फर्जी मतदान हुने खतरा रहेकाले त्यसतर्फ बढी चनाखो हुन समेत निर्देशन दिए। उनले मतदान कार्यमा उम्मेद्वारका प्रतिनिधि र उम्मेद्वारहरूको पनि उत्तिकै महत्वपूर्ण भूमिका हुने भएकाले चुनावलाई निष्पक्ष र स्वतन्त्र बनाउने कुरामा सहयोग हुने अपेक्षा गरेको बताएका छन्। सम्पूर्ण मतदान अधिकृत, सहायक मतदान अधिकृत एवं अन्य सम्पूर्ण कर्मचारीहरूलाई हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। साँच्चै नै यो जिम्मेवारी एउटा अवसरको रूपमा यहाँहरूले ग्रहण गरी अब 4 गते हुन गइरहेको मतदान कार्यलाई अत्यन्तै व्यवस्थित ढङ्गले सबै पक्षलाई मनन गरेर सम्पन्न गर्नुहुनेछ भन्ने आयोगले विश्वास लिएको छ। निर्वाचन आयोगका अनुसार देशभरका प्रतिनिधि सभातर्फ 165 तथा प्रदेश सभातर्फ 330 वटै निर्वाचन क्षेत्रमा मतपत्र ढुवानी सम्पन्न भएको छ। मतपत्र सहितका 58 प्रकारका निर्वाचन सामग्री निर्वाचन क्षेत्रमा ढुवानी गरिएको हो। अब त्यहाँबाट हरेक मतदान केन्द्रमा मतपत्र पुर्याइनेछ। संघ र प्रदेशको प्रत्यक्ष र समानुपातिक निर्वाचनका लागि 2-2 वटा मतपत्र छापिएका छन्। प्रत्यक्षका लागि 3,97,89,500 र समानुपातिकका लागि 4,06,05,000 मतपत्र छापिएको हो। देशभर 1,79,88,570 मतदाता रहेका छन्। निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन भइरहेको जनाएको छ। गत वैशाखमा सम्पन्न भएको स्थानीय तहको चुनावमा 2.4% मत बदर भएपछि आयोगले यसपालि मतदाता शिक्षा कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। एकजना मतदाताले 4 वटा मतपत्रमा मतदान गर्नुपर्ने भएको र धेरै मत बदर हुन सक्ने भन्दै आयोगले मतदाता शिक्षा कार्यक्रम सुरु गरेको हो। गत वैशाखमा सम्पन्न स्थानीय तहको चुनावमा 2.4% मत
पूर्ण रूपमा बदर भएको थियो। स्थानीय तहको चुनावमा निर्वाचन आयोगको तथ्याङ्क अनुसार 2,94,88,988 मत मध्ये 3,01,569 मत बदर भएको थियो। यसपालिको चुनावमा समेत धेरै मत बदर हुन सक्ने आशंकाका बीचमा निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम सुरु गरेको छ। आयोगले मतदाता शिक्षा कार्यक्रमका लागि मतदाताको घर दैलोमै टोली परिचालन गरेको छ। आयोगले कार्तिक 18 देखि मङ्सिर 1 गतेसम्म मतदाता शिक्षा कार्यक्रम तय गरेको छ। यसका लागि आयोगले मतदाताको घर दैलोमै टोली समेत परिचालन गरेको छ। प्रत्येक वडामा कम्तीमा 1 जना महिला शिक्षा कार्यकर्ताको रूपमा महिला स्वयं स्वास्थ्य स्वयंसेविकालाई परिचालन गर्ने, उहाँहरूलाई करिब 15 दिन परिचालन गर्ने, उहाँहरू मार्फत चाहिँ मतदाता शिक्षा सामग्री वितरण पनि गर्ने, ब्रोसरहरू लगायतका सामग्रीहरू, अनि त्यसपछि उहाँहरूलाई एउटा फ्लिप चार्ट प्रदान गरिन्छ। त्यो फ्लिप चार्ट भनेको त्यहाँ विभिन्न पानामा विभिन्न खालका मतदाता शिक्षा सम्बन्धी सन्देशहरू छापिएका हुन्छन्। त्यो कुरा उहाँले पढेर देखाएर मतदातालाई बुझाउनुहुन्छ र एउटा पात्रको रूपमा छ होइन। प्रत्येक पानामा छुट्टा छुट्टै विषयवस्तुहरू पस्किनुहुन्छ उहाँहरूले, मतदातालाई रुचि जगाउनुहुन्छ मतदान केन्द्र पुग्नको लागि र मतदान गर्ने सही तरिका पनि सिकाउनुहुन्छ। मङ्सिर 4 गतेको लागि तय भएको आम निर्वाचनमा मतदाताले 4 वटा मतपत्रमा छाप लगाउनु पर्छ। प्रतिनिधि सभातर्फ प्रत्यक्ष र समानुपातिक उम्मेद्वार छान्न 2 वटा मतपत्र र प्रदेश सभाका प्रत्यक्ष र समानुपातिक जनप्रतिनिधि छान्न पनि 2 नै मतपत्रमा छाप लगाउनु पर्ने निर्वाचन आयोगले जनाएको छ। आयोगले देशभरका पालिका अन्तर्गतको वडा स्तरमा मतदाता शिक्षा कार्यक्रम, समुदाय स्तर घर दैलो कार्यक्रम सञ्चालन गरिरहेको छ। यसका लागि आयोगले मतदाता शिक्षा जिल्ला स्तरीय समिति, मतदाता शिक्षा समन्वय समिति, स्थानीय स्तरमा मतदाता शिक्षा सञ्चालन समिति वडा स्तरमा गर्ने गरी मतदाता शिक्षा कार्यक्रम 2079 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। यसबाट मतदाता सचेत हुने र मतबदर संख्या न्यून हुने आयोगको विश्वास छ। बदर मत प्रतिशत न्यूनीकरण गर्ने, स्थानीय तह निर्वाचन अगाडिका निर्वाचन अलि बढी मत बदर भयो भनेर यहाँहरूले नै लेखिराख्नुभएको छ, भनिराख्नुभएको छ। अब यो कुरा हटाउने पनि अर्को उद्देश्य हो। यसका लागि आयोगले 50 करोड रुपियाँ भन्दा बढी बजेट छुट्याएको छ। स्थानीय तहको चुनावमा मतदाता शिक्षा कार्यक्रमका लागि आयोगले धेरै चासो दिएको थिएन, तर यसपालि भने आयोगले मतदाता शिक्षा कार्यक्रमका लागि बढी महत्त्व दिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा अभिषेक सापकोटा, काठमाडौँ। निर्वाचन आयोगले 141 अस्थायी मतदान केन्द्र निर्धारण गरेको छ। मङ्सिर 4 मा हुने आम चुनावमा उनीहरूले प्रतिनिधि सभाको समानुपातिकमा मात्रै मतदान गर्न पाउनेछन्। अस्थायी मतदान केन्द्रका मतदाता सूचीमा 1,48,000 अस्थायी मतदाता सूचीकृत भएका छन्। संघ र प्रदेश स्थानीय तहका कर्मचारी तीनै तहको सरकारको स्वामित्व वा नियन्त्रणमा रहेको संस्थामा कार्यरत कर्मचारी, ब्यारेकमा रहेका सुरक्षाकर्मी, कारागारमा रहेका थुनुवा कैदी र वृद्धाश्रममा रहेकालाई लक्षित गरेर अस्थायी मतदान स्थल राख्न लागि आयोगका सहायक प्रवक्ता ऋषिराम भूषालले जानकारी दिनुभयो। देशभर 25,906 कैदी र बन्दी भए पनि मतदाता सूचीमा सूचीकृत नभएकै कारण मतदाता न्यून छन्। केन्द्रीय कारागार सुन्धारामा 3,400 कैदी रहेकोमा मतदाता 20 जना मात्रै रहेको कारागार विभागले जनाएको छ। त्यस्तै पर्सामा 1,400 कैदीबन्दी मध्ये 37, डेली बजारमा 600 मध्ये कर्मचारी सहित 123 जना मात्रै मतदाता छन्। त्यस्तै नक्खुमा 1,400 कैदीबन्दी मध्ये मतदाता 50 मात्र रहेका छन्। मकवानपुर स्थित क्षेत्रीय कारागार भेमफेदीमा करिब 1,000 कैदीबन्दी मध्ये 28 जनाले मात्रै प्रतिनिधि सभाको समानुपातिकतर्फ मत दिन पाउनेछन्। कास्की जिल्ला कारागारमा 7 कैदीबन्दी मतदानमा सहभागी हुनेछन्। यहाँ 845 कैदीबन्दी रहेका छन्।
780 भन्दा बढी कैदीबन्दी रहेको बाँकी कारागारमा रहेका दुईजनाले मात्रै मतदान गर्न पाउनेछन्। यस्तै सुनसरीको झुम्का कारागारमा झण्डै 1800 कैदीबन्दी मध्ये 41 जना र अछाम जिल्ला कारागार मंगलसिनामा रहेका 86 मध्ये 7 जना कैदीबन्दीले मात्र मताधिकार प्रयोग गर्न पाउनेछन्। आयोगले अस्थायी मतदाता यकिन गरे पनि कैदीबन्दी सुरक्षाकर्मी कर्मचारी र वृद्धाश्रममा रहेका वृद्ध वृद्धा कति छन् छुट्याएर सार्वजनिक गरेको छैन। नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंहले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 गठबन्धनले नै जित हासिल गर्ने दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 घर दैलो कार्यक्रममा उहाँले आसन्न मंसिर 4 हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा गठबन्धनको जित सुनिश्चित रहेको बताउनु भएको हो। उहाँले आफूले पार्टीलाई भन्दा पनि गठबन्धनलाई अघि राखेको र आधार मानेर अघि बढ़िरहेको उल्लेख गर्नुभयो। उहाँले संविधान जारी गरेपछि संविधानलाई कार्यान्वयन गर्ने अवसर दिन गठबन्धनलाई जिताउन आवश्यक भएको बताउनुभयो। नेता सिंहले आसन्न निर्वाचनले संविधानलाई रक्षा गर्दै प्राप्त गरेका अधिकारहरूलाई सुरक्षित राख्दै संस्थागत गर्दै विकास निर्माणका प्रक्रियाहरूलाई अघि बढाउने दावी गर्नुभयो। उहाँले आम मतदाताले विगतमा र अहिलेको शासन पद्धतिमा फरक के छ भन्ने प्रश्न गरिरहेको बताउँदै त्यसलाई सम्बोधन गर्न विरलिएका मुद्दाहरूलाई 3 सरकारले पूर्ण रूपमा काम गर्न पाउने गरी काम गर्न चाहेको बताउनुभयो। र अहिलेको निर्वाचनले चाहिँ के सन्देश दिन्छ त भन्दाखेरि संविधानलाई रक्षा गर्दै प्राप्त गरेका अधिकारहरूलाई चाहिँ सुरक्षित राख्दै संस्थागत गर्दै विकास निर्माणका प्रक्रियाहरूलाई चाहिँ अगाडि बढाउने र जनतालाई पिरोलिएका मुद्दाहरूमा सरकारले चाहिँ तिनै तहका सरकार फुल फ्लेजेड रूपमा चाहिँ काम गर्न पायो भने यो केन्द्रीकृत एकात्मक व्यवस्था र संहितामा चाहिँ फरक के हो भन्ने अन्तर के हो भन्ने कुरा त्यो जनताले चाहिँ एहसास हुने गरिकन हामी चाहिँ गर्न चाहेका छौँ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 देशभर नै यति बेला आसन्न निर्वाचनमा जित सुनिश्चितताका लागि मत माग्दै विभिन्न राजनैतिक दलहरू प्रचार प्रसारमा व्यस्त छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गठबन्धनलाई बलियो बनाएर मात्रै संविधानको रक्षा हुने बताउनु भएको छ। शुक्रबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 गठबन्धनका साझा उम्मेद्वार एवं नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको घर दैलो कार्यक्रममा सहभागी हुँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेता सिंह देश र विकासका लागि सही र सक्षम नेता भएकोले गठबन्धनका उम्मेद्वारहरूलाई काठमाडौँ 1 मतदाताले जिताउनेमा विश्वस्त रहेको समेत बताउनुभयो। साथै उहाँले गठबन्धनमा साझा उम्मेद्वारहरूले आसन्न निर्वाचन जितेको खण्डमा मात्रै संविधानको रक्षा र प्रतिगमनकारीलाई रोक्न सकिने भएकोले प्रकाशमान लगायत गठबन्धनका साझा उम्मेद्वारलाई मतदान गर्न पनि आग्रह गर्नुभयो। अध्यक्ष भट्टराईले आफूले सङ्घर्ष गरेर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्र र संविधानमाथि नै प्रहार भएकोले गठबन्धन निर्माण गर्नुपरेको उल्लेख गर्दै गठबन्धनलाई बलियो बनाएर मात्रै संविधानको रक्षा सुशासन र राजनीतिक स्थिरता हुन सक्ने दावी गर्नुभयो। विशिष्ट छ, सामान्य अवस्थामा बहुदलीय लोकतन्त्रमा दलहरूबीच प्रतिस्पर्धा हुन्छ, तर अहिले हामीले निर्माण गरेको सङ्घर्ष गरेर ल्याएको जुन संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान छ त्यसमाथि नै प्रहार भएको हुनाले यो प्रतिगमनकारी शक्तिहरूका विरुद्ध यो हाम्रो अग्रगमनकारी शक्तिहरूको गठबन्धन हो। यो यसर्थमा नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह योग्य व्यक्तित्व हुनुहुन्छ र व्यक्तिगत रूपमा पनि मेरो उहाँ पहिल्यैदेखि उहाँको पारिवारिक रूपमा उहाँको दाई मेरो क्लासमेट पनि हुनुहुन्थ्यो, एउटा उहाँ आफै स्वच्छ छविको व्यक्तित्व हुनुहुन्छ, त्यसैले उहाँले जित्नुपर्छ र हाम्रो गठबन्धनलाई बलियो बनाएर मात्रै संविधानको रक्षा हुन्छ र यसमा टेकेर सुशासन समृद्धि हुन्छ। अध्यक्ष भट्टराईले घर दैलो कार्यक्रममा वाम लोकतान्त्रिक गठबन्धनबाट मात्रै विकासले गति लिन्छ भन्ने आम नागरिकको विश्वास रहेको समेत उल्लेख गर्नुभयो।
कपिलवस्तु निर्वाचन क्षेत्र नंबर 2 को खका गठबंधन का उम्मीदवार तथा नेपाली कांग्रेस का नेता विक्रम सिंह थापाले भ्रष्टाचारले मुरुक थिलो थिलो भएकोले भ्रष्टाचारले भ्रष्टाचारको अन्त्य नभएसम्म देशको विकास हुन नसक्ने बताउनु भएको छ। पूर्व प्रहरी अधिकृत समेत रहनुभएका उम्मेदवार थापाले भ्रष्टाचार र व्यतिथिकै कारण मुलुकले मुहार फेर्न नसकेको भन्दै यसलाई निमित्यान्न पार्नुपर्नेमा जोड दिनुभयो। हरेक क्षेत्रलाई भ्रष्टाचारले गाँचेको भन्दै यसले यसको अन्त्य गर्नका लागि शीर्ष नेताहरूले खुट्टा कमाउन नहुने थापाको भनाइ छ। साथै कृषि र पर्यटनलाई विशेष जोड दिँदै बेरोजगार समस्या समाधान गर्नुपर्नेमा थापाको जोड छ। सुशासन हाम्रो पहिलो लक्ष्य हो। भ्रष्टाचारको विरुद्ध शून्य सहनशीलता अप्नाउनु पर्छ भन्ने लक्ष्य हाम्रो छ र हाम्रो पार्टीको नीति पनि त्यही हो। र सुशासन जनताको पहुँच होस्, हरेक ठाउँमा सुशासन कायम होस् र कुनै पनि प्रशासनिक क्षेत्रमा हुने ढिलासुस्ती लगायत कुनै पनि क्षेत्रलाई चाहिँ के अरे त्यसलाई चाहिँ सर्वसुलभ आम नागरिकले चाहिँ सजिलोसँग त्यस ठाउँमा गएर चाहिँ आफ्नो पहुँचले आफै काम गर्न सकुन् भन्ने त्यो किसिम प्रशासनिक परिस्थिति सिर्जना गर्नु छ र लक्ष्य छ। र प्रदेश केन्द्र र चाहिँ स्थानीय सरकार बिचको समन्वय गरेर चाहिँ के अरे प्रदेश केन्द्र र केन्द्र प्रदेश र स्थानीय सरकार बिचको जबसम्म तामतमता हुँदैन, जबसम्म एउटै किसिमको लाइन भएको छैन, तबसम्म विकास पूर्ण विकासको सम्भव छैन। त्यस कारणले यही परिस्थितिले गर्नको लागि चाहिँ अहिले नेपाली काङ्ग्रेसमा चाहिँ हाम्रो लक्ष्य छ र मेरो उम्मेदवारीको लक्ष्य पनि त्यही हो। बुद्धभूमि लुम्बिनी र यसलाई विश्वमाज अझै प्रभावकारी रूपमा चिनाउनु पर्नेमा जोड दिँदै थापाले भारतसँग जोडिएको यो क्षेत्रमा विशेष सुरक्षा रणनीति अपनाउँदै प्रदेश र केन्द्रसँग समन्वय गर्नुपर्ने बताउनुभयो। साथै उहाँले आफू निर्वाचित भएर गएमा डुबान नियन्त्रणका लागि तटबन्ध, कृषिको सहजीकरणका लागि बजारीकरण, बिउ बिजनको सहजता, अल्पत्र भौतिक निर्माण लगायतका जनताका आवश्यकताहरू परिपूर्ति गर्ने बताउनुभयो। र सम्मानित नेपालको निर्माण नेपाली काङ्ग्रेसको लक्ष्य हो, गठबन्धनको लक्ष्य हो। र त्यस्तै यस कपिलवस्तुको समग्र विकास, आर्थिक विकास, सामाजिक रूपान्तर, सामाजिक सद्भाव कायम र चाहिँ यहाँको विकास र यो चाहिँ लुम्बिनी चाहिँ जो गौतम बुद्धको जन्मस्थल र त्यसले चाहिँ समग्र यो चाहिँ के अरे यहाँको यो क्षेत्र चाहिँ विदेशी चाहिँ पर्यटकहरूलाई चाहिँ निम्ताउने र चाहिँ के अरे विशेष त गौतम बुद्धको जन्मस्थल भएको हुनाले यस क्षेत्रलाई टुरिज्म डेभलपमेन्टको रूपमा यसलाई उन्नति गर्ने लक्ष्य छ। र यसका साथसाथै यहाँका समग्र बेरोजगार युवाहरूलाई चाहिँ सिपमूलक तालिम सञ्चालन गरी बेरोजगार युवाहरूलाई चाहिँ के अरे कसरी चाहिँ के अरे भोलि चाहिँ रोजगार दिन सकिन्छ भन्ने गरी हाम्रो चाहिँ लक्ष्य छ भने यहाँ रहेका अन्न कृषिका कसरी वैज्ञानिक कृषिकरण गर्ने, कृषिमा सिँचाइको व्यवस्था कसरी वैज्ञानिक तरिकाले व्यवस्थापन गर्ने, स्वास्थ्यमा, शिक्षामा, सिँचाइमा, त्यस्तै जल स्रोतमा यी सबै कुराहरूलाई व्यवस्थापन गर्ने हाम्रो लक्ष्य छ। संविधानको रक्षा र प्रतिगामी शक्तिलाई परास्त गर्नका लागि वर्तमान गठबन्धन आवश्यक रहेको भन्दै उहाँले आगामी सरकार पनि काङ्ग्रेसको नेतृत्वमा नै बन्ने बताउनुभयो। गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका रूपन्देही क्षेत्र नम्बर 3 का प्रतिनिधि सभाका उम्मेद्वार बालकृष्ण खाँडले सत्तारूढ गठबन्धनलाई साथ दिनु आम मतदाताको दायित्व भएको बताउनु भएको छ। सत्तारूढ गठबन्धनले जनताको जीवनलाई बदल्ने संकल्प लिएकाले सोही गठबन्धनलाई आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा आम मतदाताले साथ दिनुपर्ने उहाँको भनाइ थियो। शुक्रबार भैरवामा आयोजित नेपाल महिला संघको रूपन्देही भेलामा बोल्दै उहाँले पाँचदलीय गठबन्धन आगामी निर्वाचनमा विजयी भए मुलुकमा आर्थिक क्रान्तिको सुरुवात हुने आश्वासन समेत दिनुभयो। गृहमन्त्री खाँडले मुलुकमा ठूल्ठूला राजनैतिक परिवर्तन अहिले सत्तामा रहेका दलहरूको नेतृत्वमा सम्भव भएकाले मुलुकको आर्थिक क्रान्ति पनि सोही दलहरूको नेतृत्वमा सम्भव हुने तर्क समेत गर्नुभयो। जनताको जीवनलाई बदल्न सकिनेछ भन्ने अठोट हामी लिनु परेको छ, संकल्प गर्नु परेको छ। म विश्वास दिलाउन चाहन्छु महिला दिदी बहिनीहरूको यो सम्मेलनमा हामीले हाम्रो पार्टीले गठबन्धनले अवश्य पनि नेपालको प्रगति गर्न सकिनेछ, नेपालको गरिबी हटाउन सकिनेछ, नेपालमा रोजगारको प्रमाण गर्न सकिनेछ। गृहमन्त्री खाँडले पाँचदलीय गठबन्धनकै नेतृत्वमा मुलुकमा गरिबी हट्ने र रोजगारीको अवसर उपलब्ध गराउन सकिने जिकिर समेत गर्नुभयो। देशभर चुनावी रौनक बढेको छ। उम्मेद्वारहरूले जनताका घर दैलोदेखि आमसभाको आयोजना गर्दै आफ्नो मतमा
पक्षमा मत मागिरहेका छन्। अर्कोतर्फ दलका शीर्ष नेताहरू पनि आफ्नो निर्वाचन क्षेत्रदेखि देश दौडाहा गर्दै मत मागिरहेका छन्। वाम लोकतान्त्रिक गठबन्धनका नेताहरू गठबन्धनको औचित्य पुष्टि र विकासको नारा दिँदै मत मागिरहेका छन् भने नेकपा एमालेले राष्ट्रियता र विकासलाई मुख्य एजेन्डा बनाएर मत मागेको देखिन्छ। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि उम्मेद्वारदेखि शीर्ष तहका नेताहरू चुनावी मैदानमा उम्मिएका छन्। आफ्नो निर्वाचन क्षेत्रमा उम्मेद्वारहरू मत माग्न व्यस्त छन् भने शीर्ष तहका नेताहरू आफ्नो निर्वाचन क्षेत्रदेखि देश दौडाहा गरिरहेका छन्। खास गरी काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई आफ्नो निर्वाचन क्षेत्रदेखि देशका विभिन्न स्थानमा पुगेर त्यहाँका आफ्ना उम्मेद्वारका लागि मत मागिरहेका छन्। प्रधानमन्त्री समेत रहेका देउवाले 4 दिनसम्म आफ्नो निर्वाचन क्षेत्र डडेलधुराका मतदातासँग मत मागेर समग्र सुदूरपश्चिमका विभिन्न जिल्ला हुँदै काठमाडौँमा सहभागी भएर विभिन्न कार्यक्रमहरूमा सहभागी भएका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो उम्मेद्वारी रहेको झापाको क्षेत्र नम्बर 5 सहित कास्की, बागलुङ र सुदूरपश्चिमका विभिन्न जिल्लामा पुगेर चुनावी सभालाई सम्बोधन गरेका छन् भने पुनः सुदूरपश्चिमको यात्रा तय गर्ने बताएका छन्। साथै उनले काठमाडौँ क्षेत्र नम्बर 1 मा आफ्ना उम्मेद्वार किरण पौडेललाई समेत मत मागेका छन् भने अन्य निर्वाचन क्षेत्रमा पनि अध्यक्ष ओली पुगेको देखिन्छ। यता चितुवन छाडेर गोर्खामा उम्मेद्वारी दिन पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आफ्नो निर्वाचन क्षेत्रका साथै देश दौडाहामा पुगेका छन्। काठमाडौँका विभिन्न निर्वाचन क्षेत्रमा गठबन्धनका उम्मेद्वारलाई मत मागेका प्रचण्ड दार्चुला, कालीकोट, रामेछाप जिल्लामा पुगेर गठबन्धनका पक्षमा मत मागिरहेका छन्। त्यस्तै स्वयं आफूले उम्मेद्वारी नदिएर प्रचण्डलाई आफ्नो निर्वाचन क्षेत्र छाडेका नेपाल समाजवादी पार्टीका अध्यक्ष भट्टराई पनि गठबन्धनका लागि मत माग्न देशका विभिन्न स्थानमा पुगेका छन्। प्रायजसो प्रचण्डसँगै गोर्खाका विभिन्न स्थानमा मत माग्दै जनताको घर दैलोमा पुगेका भट्टराई काठमाडौँ क्षेत्र नम्बर 1 गठबन्धनका साझा उम्मेद्वार तथा नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको चुनावी अभियानमा पनि सहभागी भएका छन्। उनले पनि वाम लोकतान्त्रिक गठबन्धनको औचित्य पुष्टि गर्दै मतदाताहरूलाई गठबन्धनका उम्मेद्वार जिताउन आग्रह गरिरहेका छन्। यसरी हेर्दा वाम लोकतान्त्रिक पार्टीका नेताहरूले देश दौडाहाका क्रममा सङ्घर्ष गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानमाथि नै प्रहार भएकोले गठबन्धन निर्माण गर्नु परेको उल्लेख गर्दै गठबन्धनलाई बलियो बनाए मात्रै संविधानको रक्षा, सुशासन र राजनीतिक स्थिरता हुन सक्ने दावी गर्दै मत मागेको देखिन्छ। यता एमाले अध्यक्ष ओलीले वर्तमान सत्ता गठबन्धनले मुलुकका लागि केही गर्न नसक्ने र राष्ट्रियता कमजोर पार्ने काम गरिरहेको भन्दै देशमा एमालेको विकल्प नभएकोले एमालेका उम्मेद्वारहरूलाई जिताएर पठाउन आग्रह गरिरहेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। चुनाव आउन अब 9 दिन मात्रै बाँकी छ। उम्मेद्वारले आक्रामक प्रचार प्रसार गरिरहेका छन्। प्रचार प्रसारमा व्यस्त रहेका उम्मेद्वारहरूको प्रतिस्पर्धा समेत रोचक देखिन्छ। त्यसमध्येको एक हो ललितपुर क्षेत्र नम्बर 3, जहाँ ऊर्जा मन्त्री समेत रहेकी सत्ता गठबन्धनकी उम्मेद्वार पम्फा भुसाल, एमालेका अमृत खड्का र राष्ट्रिय स्वतन्त्र पार्टीबाट डाक्टर तोसिमा कार्कीसँगै 20 उम्मेद्वारहरू प्रतिस्पर्धामा छन्। मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा ललितपुरको क्षेत्र नम्बर 3 20 उम्मेद्वार प्रतिस्पर्धा गर्दैछन्। जसमध्ये सत्ता गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रकी पम्फा भुसाल, नेकपा एमालेका अमृत खड्का र राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसिमा कार्कीबीच मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। वर्तमान सरकारकी ऊर्जा मन्त्री समेत रहेकी भुसालले 2064 र 2074 सालको निर्वाचनमा यही क्षेत्रबाट चुनाव जितेकी थिइन्। भुसालले 2064 सालको संविधान सभाको पहिलो चुनावमा एमालेका रघुजी पन्तलाई पराजित गरेकी थिइन्। 2074 सालको आम चुनावमा काङ्ग्रेसका मदन बहादुर आमात्यलाई पराजित गरेर सांसद हुँदै मन्त्री समेत भएकी भुसाल यसपटक काङ्ग्रेसकै आडमा चुनाव लडिरहेकी छिन्। काङ्ग्रेस र एकीकृत समाजवादी सहित गठबन्धनमा आबद्ध दलहरूको भोट पाउने विश्वास सहित चुनावी अभियानमा सक्रिय रहेकी भुसाल यसपटक पनि आफ्नो जित सुनिश्चित रहेको दावी गर्छिन्। मैले यो ललितपुर क्षेत्र नम्बर 3 अथवा ललितपुरका लागि त म गर्छु नै, किनकि म त्यही यहाँका मतदाताका जगबाट म त्यहाँ पुग्छु। तर फेरि मैले सिङ्गो राष्ट्रको हाम्रो राजनीतिक स्थायित्व र आर्थिक सामाजिक विकासको चाहिँ एजेन्डा छ। आफ्नो भागमा जुन मोर्चा पर्छ
त्यो मोर्चाबाट चाहिँ मैले राम्रो रिजल्ट निकाल्ने मैले प्रतिबद्धता व्यक्त गर्छु। 2074 सालको चुनावमा भुसाललाई भोट हालेको नेकपा एमालेले यसपटक भने भुसाल विरुद्ध अमृत खड्कालाई उम्मेद्वार बनाएको छ। एमालेका तर्फबाट यो क्षेत्रमा 2051 र 2056 सालमा रघुजी पन्तले चुनाव जितेका थिए। खड्कालाई यसपटक पार्टीको पुरानो विरासत फर्काउने मौका छ। चुनावी अभियानमा व्यस्त रहेका खड्का पार्टीको पुरानो साख फर्काउने गरी मतदाताको घर दैलोमै पुगेर भोट मागिरहेका छन्। माओवादी एमाले र काङ्ग्रेसको वर्चस्व रहेको यो क्षेत्रमा यसपटक भर्खरै खुलेको राष्ट्रिय स्वतन्त्र पार्टीले डाक्टर तोसिमा कार्कीलाई उम्मेद्वार बनाएको छ। निर्वाचन आयोगको कारवाही पछि चर्चामा आएकी तोसिमाको चुनावी प्रचार प्रसार आक्रामक छ। तर आजको आवश्यकता भने परिवर्तनको आवश्यकता हो। कति समर्थकहरू देखिएरै खुलिएरै हिँड्नु भएको छ, कति समर्थकहरू नदेखिएर पनि एकदमै धेरै समर्थन गरिराख्नु भएको अवस्था छ। तर मैले भोट माग्दै जाँदा एकजनाले पनि अह तिमीलाई भोट मैले दिन सक्दिनँ, तिमी सक्षम छैनौ भन्ने भन्नुभएको छैन। होइन, उहाँहरूले चाहिँ मभन्दा बढी बुझिसक्नु भएको जस्तो लाग्छ। होइन, त्यो कारणले पनि मैले यति नै भोट भनेर भन्दिनँ, तर एक भोट मात्रै मेरो पक्षमा आए पनि त्यो जित हो भनेर भन्न चाहन्छु। चुनाव नजिकै जाँदा प्रचार प्रसारमा आक्रामक बनेका उम्मेद्वारहरूले जितको दावी गरिरहँदा मतदाताहरूले भने आफ्ना आवश्यकता पुरा गर्ने ग्यारेन्टी गर्नेलाई भोट हाल्ने बताएका छन्। हरेक क्षेत्रमा यहाँ मतलब भ्रष्टाचार प्रशासनमा होइन भ्रष्टाचार छ, त्यसलाई रोकथाम गर्नु पऱ्यो। त्यहाँ त सबै जुन निर्वाचित होइन निर्वाचित सांसदहरू गएर त्यो ठाउँमा गएर चाहिँ सबैलाई होसियार गर्नु पऱ्यो, सतर्क गर्नु पऱ्यो, त्यसमा जोड दिनु पऱ्यो। सामाजिक क्षेत्रमा पनि काम गर्नु पऱ्यो, धार्मिक क्षेत्रमा पनि, अनि त्यो हाम्रो टोल विकास पनि गर्नु पऱ्यो। होइन, सबै ठाउँमा विकास पनि पऱ्यो, धलको खानेपानीको स्वास्थ्यको सबै विकास गर्नु पऱ्यो। 94,116 मतदाता रहेको ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 ललितपुर महानगरपालिकाका 20 ओडा र गोदावरी नगरपालिकाका 3 ओडाहरू पर्छन्। ललितपुर जिल्लाकै सहरी र विकसित रहेको यो क्षेत्रमा 2048 साल यता एमाले र माओवादी केन्द्रले दुई दुई पटक र काङ्ग्रेस र संयुक्त जनमोर्चाले एक एक पटक चुनाव जितेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा कैलाश कठायत, काठमाडौँ। मक्सिर 4 हुने प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा चुनावी सभा गरेको छ। चुनावी सभालाई अध्यक्ष राजेन्द्र लिङ्गनेनदेखि चर्चित अभिनेत्री मनिषा कोइरालाले विभिन्न किसिमका अभिव्यक्तिहरू दिँदै मत मागिरहेका छन्। मङ्सिर 4 हुने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा चुनावी सभा गरेको छ। चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनदेखि चर्चित अभिनेत्री मनिषा कोइरालासम्मले राप्रपाका लागि भोट मागेका छन्। चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले काङ्ग्रेस, एमाले र माओवादी सहितका दलहरूमाथि आक्रोश पोखे। उनले 3 नेपालको राजनीति केही सीमित राजनीतिक दलका नेताहरूको अघोषित सिन्डिकेटको बन्धक बनेको टिप्पणी गरेका छन्। पूर्व राजा र राजतन्त्रको प्रशंसा गर्दै लिङ्गदेनले अहिलेको व्यवस्था असफल भएको दावी गरेका छन्। बालेनले यो काठमाडौँको अवैध संरचनाहरूमाथि डोजर चलाए जस्तै राप्रपालाई भ्रष्टाचारीहरूमाथि डोजर चलाउने इच्छा छ। हामीले निरन्तर भनेर आएका छौँ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर काम गर्छौँ भनेर। केही समय अघि राप्रपा प्रवेश गरेका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले नेकपा माओवादी केन्द्रको आलोचना गरेका छन्। अबको केही वर्षमा नेपालमा राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एमाले र नेपाली काङ्ग्रेस गरी जम्मा 3 पार्टी मात्रै रहने जिकिर गर्दै उनले माओवादी पार्टी बिलाएर जाने टिप्पणी गरेका हुन्। यो देशमा अबको केही वर्षमा जम्मा 3 पार्टी रहन्छ, मूल रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी, एमाले र काङ्ग्रेस। माओवादी पेन्डुलम जस्तो यता र उता गर्छ र कि त्यो विलय हुन्छ कि साँगुरिएर यत्रो भएर बस्छ। त्यसबाहेक अर्को क्षेत्रीय र अन्य दलहरू
सानो सानो अवस्थामा रहन्छन्। चुनावी सभालाई सम्बोधन गर्दै राप्रपाका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले सत्तामा रहेका दलहरूमाथि आक्रोश पोखे। उनले सत्तामा रहेका कांग्रेस माओवादी लगायतका दलहरूलाई नव सामन्तवादका प्रेतात्माको संज्ञा दिए। सत्तामा बसेका जति पार्टी छन् उनीहरूले खाने काम गरेका छन् अहिले। त्यसैले यो भ्रष्टाचारको दुर्गन्ध, अग्रगामीहरूको भ्रष्टाचारले गर्दाखेरि त्यसको दुर्गन्ध देशव्यापी भएको छ अहिले। यी नव सामन्तवादका प्रेतात्माहरू जहाँ तहीँ देखिन लागेका छन् अहिले। यिनीहरू नव सामन्तवादका प्रेतात्माहरू हुन् उनीहरू। राप्रपाको चुनावी सभालाई चर्चित अभिनेत्री मनिषा कोइरालाले समेत सम्बोधन गरेकी थिइन्। नेपाली काङ्ग्रेसको नेतृत्व सहित सरकारको समेत नेतृत्व गरिसकेको कोइराला परिवारकी सदस्य रहेकी मनिषा कार्यक्रमको प्रमुख आकर्षण रहेकी थिइन्। परिवारका अन्य सदस्य काङ्ग्रेसको विभिन्न जिम्मेवारीमा रहे पनि अहिलेसम्म राजनीतिमा नखुलेकी मनिषाले राप्रपा र अध्यक्ष लिङदेनको खुलेरै प्रशंसा गरेकी थिइन्। म आज यहाँ उभिएको छु राजेन्द्रजीको मुख हेरेर, लिङदेनजीको भाषण सुनेर। उहाँले जब भन्नुभएको थियो नि भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु भनेको, मैले त्यो कुरा सुनेर मलाई लाग्यो कि वाह, एउटा असल नेतृत्व नेपालले पायो भनेर जस्तो मलाई मनबाट लाग्यो। राप्रपाले अभिनेत्री कोइरालालाई विभिन्न स्थानमा हुने सभाका लागि वक्ता बनाएको छ। एमालेसँग चुनावी तालमेल गरेको राप्रपाले उपत्यकामा गरेको सभापछि अब देशव्यापी चुनावी सभा गर्ने बताएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मुक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। नेपालले पछिल्लो 3 महिनामा 86.5 अर्ब रुपियाँ बराबरको वैदेशिक सहायताको प्रतिबद्धता प्राप्त गरेको छ। अर्थ मन्त्रालयका अनुसार पछिल्लो त्रैमास साउनदेखि असोजमा नेपालले 86.41 करोड 10 लाख रुपियाँ बराबरको वैदेशिक सहायताको प्रतिबद्धता प्राप्त गरेको हो, जसमा 6.71 करोड रुपियाँ अनुदान र 79.70 करोड रुपियाँ भने ऋण हो। कुल वैदेशिक सहायतामा अनुदानको हिस्सा 7.77% देखिएको छ, ऋणको हिस्सा 92.23% रहेको छ। यस वर्ष असोजसम्म जापानले शिक्षाका लागि 35 करोड, युरोपियन युनियनबाट खानेपानी तथा सरसफाइका लागि 1.37 अर्ब, स्विजरल्यान्डले शिक्षाका लागि 79 करोड, जापानले सिँचाइका लागि 2 अर्ब, कोरियाले रोजगारी तथा आइसिटीका लागि 2 अर्ब रुपियाँ अनुदान दिने प्रतिबद्धता व्यक्त गरेका छन्। यसैबीच विश्व बैङ्कबाट वातावरण, सडक र आइसिटीका लागि क्रमशः 12.75 अर्ब, 34.96 अर्ब रुपियाँ र 17.79 अर्ब ऋण प्राप्तिको प्रतिबद्धता प्राप्त भएको हो। जापानले ऊर्जाका लागि 14.20 अर्ब ऋण लिने प्रतिबद्धता व्यक्त गरेको छ। यस वर्ष सरकारले 55.46 करोड अनुदान र वैदेशिक ऋण 2.42 अर्ब रुपियाँ जुटाउने लक्ष्य लिएको छ। अब इन्टरनेशनल न्यूज। भारतका पूर्व प्रधानमन्त्री राजीव गान्धीले हत्यामा संलग्न भई सजाय भोगिरहेका 6 जनालाई रिहा गर्न अदालतले आदेश दिएको छ। नलिनी श्रीहरण र आरपी रविन्द्र हर सहित 6 जनालाई रिहा गर्न भारतीय सर्वोच्चले शुक्रबार आदेश दिएको हो। अदालतले गान्धीको हत्यामा दोषी लामो समयदेखि कारागारमा रहेका तथा उनीहरूको असल आचरणलाई दृष्टिगत गरी थुनामुक्त गर्न आदेश दिएको जनाइएको छ। संविधानको धारा 161 अन्तर्गत प्राप्त अधिकारको प्रयोग गर्दै उनीहरूको रिहाईका लागि राज्यपाल समक्ष सिफारिस गरिएको थियो। तमिलनाडु सरकारले पनि उनीहरूको आजीवन कारावासको सजाय माफ गर्दै रिहाईका लागि सिफारिस गरेको थियो। गान्धीको हत्यामा संलग्न 1 जनालाई तमिलनाडु सरकारले गरेको सिफारिसका आधारमा रिहा नगरिएपछि नलिनी लगायतको सर्वोच्च अदालतको ढोका ढकढकाएका थिए। सन् 1991 मे महिनामा तमिलनाडु राज्यको श्री पेरु बुबुदुमा रहेको चुनावी र्यालीमा धनु भनेर चिनिने एक महिलाले आत्मघाती बम आक्रमण गरेर राजीव गान्धीको हत्या गरेकी थिइन्।
अब स्पोर्ट्स न्यूज। त्रिभुवन आर्मी क्लब पीएम कप एक दिवसीय राष्ट्रीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। कीर्तिपुर स्थित टियो क्रिकेट मैदानमा शुक्रबार भएको दोस्रो सेमी फाइनलमा नेपाल पुलिस क्लबलाई 2 विकेटले हराउँदै आर्मी फाइनलमा पुगेको हो। पुलिसले दिएको 305 रनको लक्ष्य आर्मीले 49 ओभर 5 बलमा 8 विकेट गुमाएर 309 रन जोड्दै पूरा गर्यो। आर्मीको जितमा रोहित पौडेलले 89 रनको अर्धशतकीय इनिङ खेले। यस्तै अर्धशतकीय इनिङ खेलेका हरि चौहानले 75 रन बनाए। आर्मीका लागि रोहित पौडेलले 89, हरि चौहानले 75, राजेश पुलामीले 43, विनोद भण्डारीले 32, विक्रम शोभले 30 रन बनाए। पुलिसका लागि करण केसीले 6 विकेट लिए। त्यसअघि त्रिवी मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको पुलिसले निर्धारित 50 ओभरमा 4 विकेटको क्षतिमा 204 रन बनाएको थियो, जसमा कप्तान दिपेन्द्र सिंह एरीले शतकीय पारी खेले। आरिफ शेखले अर्धशतकीय पारी खेल्दै अभिजित 91 रन जोडे। कुशल भुर्तेलले 31, सुनिल धमलाले 13 र अमित श्रेष्ठले 10 रनको योगदान गरे। जेसँगै आर्मीले भोलि उपाधिका लागि एपिएफसँग खेल्नेछ। एपिएफ मधेसलाई पराजित गर्दै फाइनल पुगिसकेको छ। ग्लोबल न्यूज कन्तिमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। आसन्न निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको आयोगको दावी। निर्वाचन बेथोल्नेलाई कारवाही गर्न पछि नहट्न अधिकृतहरूलाई निर्देशन। चुनावको मिति नजिकैसँगै दलका शीर्ष नेता देश दौडाहामा। संविधान र लोकतन्त्रको पक्षमा सत्ता गठबन्धन, राष्ट्रियता एमालेको मूल एजेन्डा। आर्थिक वर्षको पहिलो त्रैमासिकमा 86.5 अर्ब रुपियाँ बराबरको वैदेशिक सहायता प्रतिबद्धता। दाताको प्राथमिकतामा शिक्षा, स्वास्थ्य र वातावरण। भारतीय पूर्व प्रधानमन्त्री गान्धीको हत्या आरोपमा सजाय भोगिरहेका 6 जनालाई रिहा गर्न सर्वोच्चको आदेश। आचरण सुध्रिएको अदालतको ठहर। र त्रिभुवन आर्मी प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेटको फाइनलमा पुलिस 2 विकेटले पराजित, फाइनलमा एपिएफसँग भिड्ने। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।